ओके, प्रॉपर्टी नंबर 3 हेरौँ बाइनोमियल कोफिसिएन्टको प्रॉपर्टी नंबर 3। पहिलो प्रॉपर्टीमा हामी पढ्यौँ कि सम अफ अल द बाइनोमियल कोफिसिएन्ट्स इज 2 पावर n हैन, हामीले यो प्रुभ गरेका थियौँ। सम अफ अल द बाइनोमियल कोफिसिएन्ट्स इज 2 पावर n। एन्ड सेकेन्ड प्रॉपर्टीमा पढ्यौँ सम अफ अड बाइनोमियल कोफिसिएन्ट्स इज इक्वल टु सम अफ इभेन बाइनोमियल कोफिसिएन्ट्स एन्ड बोथ सम इज इक्वल टु 2 पावर n माइनस 1। अब थर्डमा के छ, यहाँनिर सबै बाइनोमियल कोफिसिएन्टहरू छन् nc0 nc1 nc2 nc3 डट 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 लास्टमा छ ncn। त यहाँनिर साइन के छ, अल्टरनेट साइन छ, प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस माइनस एन्ड सो अन। हुन त सबै बाइनोमियल कोफिसिएन्टहरू छन् तर अल्टरनेट साइनमा छन् त त्यसको भ्यालु 0 हुन्छ। यदि अल्टरनेट साइनमा बाइनोमियल कोफिसिएन्टहरू आयो भने त्यसलाई के लेख्ने त, त्यसको सम के लेख्ने, 0। कसरी प्रुभ हुन्छ यो वास्तव हामीले सेकेन्ड प्रॉपर्टीमै प्रुभ गरिसकेका छौँ। यहाँनिर हेर, यो एक्सपान्सन लिएर हामी x को भ्यालु -1 पुट गर्ने बित्तिकै 0 आएको थियो, यही त हो। त यो अलरेडी हामी प्रुभ गरिसकेका छौँ, तैपनि यहाँनिर सो गरिहालौँ। वी ह्याभ हामीसँग बाइनोमियल एक्सपान्सन छ 1 प्लस x पावर n। के हुन्छ एक्सपान्सन, nc0 प्लस nc1 इंटू x प्लस nc2 x स्क्वायर nc3 x क्यूब एन्ड सो अन, अनि लास्टमा के हुन्छ ncn x पावर n। यसको एक्सपान्सन हामीले धेरै पटक लेखिसक्यौँ। x को पावर बढ्दै जान्छ, x पावर 0 x पावर 1 x पावर 2 x पावर 3 एन्ड x पावर n लास्टमा हुन्छ। त यो एक्सपान्सन युज गरेर यसमा पुट गरिदिने x इज इक्वल टु -1। हेर -1 त पुट गर्नै पर्छ, किनकि यसलाई हेर यसमा के छ, कोफिसिएन्टहरू मात्रै देखिरहेछौँ। कोफिसिएन्टहरू मात्रै देखिरहेको छ भने यहाँको x त हटाउनु पर्यो नि, x हटाउनु पर्यो, x स्क्वायर हटाउनु पर्यो, x क्यूब हटाउनु पर्यो, x पावर n हटाउनु पर्यो। त्यसैले x को सट्टामा के राखिदिएको, -1। -1 राख्नुको कारण छ प्लस माइनस आउँछ। ओके, पुट x इक्वल टु -1 देन वाट वी गेट 1 - 1 0 एन्ड दिस बिकम्स 0। राइट साइडमा त्यही आयो nc0 अनि यो भनेको -1 त यहाँ प्लस छ त माइनस भइहाल्छ nc1। -1 को स्क्वायर प्लसै हुन्छ, यहाँ पनि प्लस छ nc2। त्यसपछि -1 को क्यूब माइनस अनि यहाँ प्लस छ त माइनस nc3 एन्ड सो अन। लास्टमा हेर ncn हैन, ncn अनि x भनेको -1 पावर n। त दिस इम्प्लाइज हामीले के प्रुभ गर्यौँ, nc0 माइनस nc1 प्लस nc2 माइनस nc3 एन्ड सो अन। यसलाई अगाडि लेख -1 पावर n इन्टु ncn इक्वल टु 0 एन्ड दिस प्रुभ्स दिस प्रॉपर्टी। त यहाँनिर के छ, सबै बाइनोमियल कोफिसिएन्टहरू छन् है, सबै बाइनोमियल कोफिसिएन्टहरू छन् तर प्लस माइनसमा छ। अनि यसलाई हामीले समेसन फर्ममा पनि लेख्न सक्छौँ है। यो रिजल्टलाई समेसन फर्ममा लेख्न खोजियो भने कसरी लेख्ने, र समेसन दिने, जनरल टर्म लेख्ने। थाहै छ जनरल टर्म के हुन्छ, ncr। दिस इज द जनरल टर्म ncr। अनि r को भ्यालु 0 देखि सुरु हुन्छ, यहाँ 0 कहाँसम्म, n सम्म। 0 देखि सुरु छ, कहाँ पुग्छ, n सम्म। र प्लस माइनस चाहियो त यसलाई हेर राम्रोसँग, -1 पावर n छ नि, त यहाँनिर के लेख्ने, -1 पावर r एन्ड दिस इक्वल टु 0। त यो रिजल्टलाई हामीले यसरी पनि लेख्न सक्छौँ, एउटै मतलब हो। मैले भनेको थिएँ नि, यो सिग्मा फर्ममा लेख्नु छ भने, समेसन फर्ममा लेख्नु छ भने यो लास्टको टर्म हेर्ने, माथि त n फिक्स्ड हुन्छ, यसको सफिक्समा जुन छ नि यो n, यो त n चेन्ज भइरहन्छ, 0 छ 1 छ 2 छ, त यहाँ r लेखिदिने। अनि यो n लाई पनि हटाएर के लेखिदिने, r लेखिदिने। त यो जनरल टर्म भइहाल्छ, यो एक्सपान्सनको जनरल टर्म हुन्छ। अनि हेर्ने कि r को भ्यालु कहाँदेखि स्टार्ट हुन्छ त 0 देखि कहाँ पुग्यो n सम्म, त r को भ्यालु 0 देखि n, यसको भ्यालु 0। अब यो समेसन खोल्यो भने यही आउँछ क्या, प्लस माइनस दिने काम यसले गरेको छ, -1 पावर r। जस्तै
सुरुमा r को भ्यालु 0 राख त -1 पावर 0 1 भयो, समथिङ पावर 0 भनेको 1, NC 0 यो आयो r को भ्यालु 1 राख त -1 पावर 1 भनेको माइनस आयो नि त, त्यही माइनस छ, r को भ्यालु 1 NC 1 यो आयो, ठीक छ, r को भ्यालु 2 राख त 2 त -1 को पावर 2 यो +1 भयो, NC 2 यो आयो, यसरी राख्दै जाने, लास्टमा r को ठाउँमा n राख्ने त -1 पावर n NC n भनेपछि r को भ्यालु 0 देखि पुरै कभर हुनु पर्यो, कहाँसम्म n सम्म हुनु पर्यो, अल बाइनोमियल कोएफिसिएन्ट्स आउनु पर्यो 0 देखि n सम्म। अब प्रोपर्टिजहरु सक्यो हेर, हामीले पहिलो प्रोपर्टीमा पढ्यौं कि सम अफ अल द बाइनोमियल कोएफिसिएन्ट्स इज 2 पावर n, सेकेन्डमा पढ्यौं इभेन बाइनोमियल कोएफिसिएन्ट्सहरुको सम र अड बाइनोमियल कोएफिसिएन्टहरुको सम इक्वल हुन्छ र दुईटै केसँग इक्वल हुन्छ 2 पावर n - 1 सँग। थर्डमा पढ्यौं कि सबै बाइनोमियल कोएफिसिएन्टहरु छन् र तिनीहरुको बीचमा प्लस माइनस छ भने त्यसको भ्यालु कति हुन्छ 0 हुन्छ। अब यो तीनटै प्रोपर्टिजलाई बुझाउनको लागि म एउटा एक्जाम्पल सपोज गर्दै छु। मैले यो भन्दा अगाडिको भिडियोमा मैले भने थिए नि कि यो जुन छ नि, यो जुन प्रोपर्टी छ आधी अड बाइनोमियल कोएफिसिएन्ट भनेको थिए र आधी चाहिँ इभन बाइनोमियल कोएफिसिएन्ट भनेको थिए, त ठ्याक्कै आधी आधी नहुन सक्छ, कसरी हेरौं। सपोज गरौं n को भ्यालु 9 लिऊ, n को भ्यालु 9 भनेपछि n को भ्यालु 9 भयो भने 9C0 देखि लिएर 9C1 9C2 है 0 देखि लिएर कहाँसम्म लेख्नु पर्यो 9 सम्म। यहाँ n को भ्यालु 9 लिए हैन, त 9C0 9C1 9C2 9C3 कहाँसम्म 9C9, यो सबै बाइनोमियल कोएफिसिएन्ट आयो 0 देखि 9 सम्म, त फर्मुला अनुसार कति हुनु पर्यो, यो फर्मुला अनुसार कति हुनु पर्यो 2 पावर n भनेको 9 2 पावर 9। र हामीले क्याल्कुलेटर युज गरेर यदि यसको भ्यालु निकाल्छौं, मतलब यसको भ्यालु निकाल्ने, यसको भ्यालु निकाल्ने, जति पनि बाइनोमियल कोएफिसिएन्टहरु छन् सबैको भ्यालु निकालेर जोड र यसको भ्यालु निकाल्दा इक्वल हुन्छ, 100% इक्वल हुन्छ, नभए त इक्वल भएन भने त हामीले पढेको कामै लागेन नि। त मैले एउटा पर्टिकुलर केस लिदै छु एक्जाम्पल 1 मा कि n को भ्यालु 9 सपोज गरे, त यो भयो सम अफ अल द बाइनोमियल कोएफिसिएन्ट्स कति भयो 2 पावर 9। अब हेर यसमा अड बाइनोमियल कोएफिसिएन्ट कुन छ त, अड बाइनोमियल कोएफिसिएन्ट्स 9C0 यहाँ है 9C0 अड किन भनिरहेको छु, यो पहिलो पोजिसनमा छ, फर्स्टमा छ, त्यसपछि थर्डमा छ, त्यसपछि फिफ्थमा छ, त्यही भएर अड भनेको 9C0, त्यसपछि के होला 9C2 9C4 अनि 9C6 अनि 9C8, यही त हो, सफिक्समा इभन नम्बर भएको के, सफिक्समा इभन नम्बर भएको यो भयो। अनि यो भयो अड बाइनोमियल कोएफिसिएन्टहरुको सम, यो केसँग इक्वल हुनु पर्यो इभन बाइनोमियल कोएफिसिएन्टको सम, त इभन कुन छ यसमा 9C1 9C3 9C5 यिनीहरु हैन, त लेखौं यहाँनिर 9C1 9C3 प्लस यहाँ लेखौं है 9C5 9C7 अनि 9C9। मैले ठ्याक्कै यो प्रोपर्टिज लेखिरहेको छु है, 0 2 4 छ नि, यो त्यो लेखिरहेको छु। अनि दुईटै केसँग इक्वल हुनु पर्यो, यसको हाफ। अब हेर मैले जुन हिजो बनाएको थिएँ नि कि आधा आधा हुन पनि सक्छ नहुन पनि सक्छ। अब भन अड बाइनोमियल कोएफिसिएन्ट कतिवटा आयो 1 2 3 4 5, ठ्याक्कै 5 वटा छन्। इभन बाइनोमियल कोएफिसिएन्ट कतिवटा आयो 1 2 3 4 5, ठ्याक्कै हाफ हाफ भयो कि भएन, हुन्छ नि। अब हाफ हाफ नहुन पनि सक्छ, म अर्को एक्जाम्पल दिन्छु है। यसमा किन हाफ हाफ भयो, किनकि n को भ्यालु 9 थियो, त 0 देखि 9 सम्म गयो, त यिनीहरु टोटल 10 वटा छन्, 10 वटा बाइनोमियल कोएफिसिएन्ट छ। n भन्दा 1 बढी हुन्छ है, n भन्दा 1 बढी हुन्छ, 1 2 3 4 5 6 7 8 9 10, 10 वटा मध्ये ठ्याक्कै 5 वटा अड बाइनोमियल कोएफिसिएन्ट र 5 वटा इभन बाइनोमियल कोएफिसिएन्ट्स, त ठ्याक्कै आधी आधी भयो। त यसको भ्यालु त ठ्याक्कै इक्वल हुनै पर्छ,
आधी आधी भयो। त यो दुईटा समको भ्यालु कति आउनु पर्यो फर्मुला अनुसार 2 पावर 9 टोटल हो अनि आधी चाहियो त डिभाइड बाइ 2 अनि यो भनेको अरु केही हैन 2 पावर 9 माइनस 1 दैट इज 8। यहाँ हेर न, यहाँ हेर 2 पावर n माइनस 1 n भनेको 9 हो। त यो एक्जाम्पलमा मैले तिमीहरुलाई के बुझाउन खोजेको छु कि यो जुन फर्स्टमा छ नि यो हो सम अफ अल द बाइनोमियल कोएफिसिएन्ट्स अनि सेकेन्ड नम्बरमा मैले के भन्न खोजेको छु कि सम अफ अड बाइनोमियल कोएफिसिएन्ट्स इज इक्वल टु सम अफ इभन बाइनोमियल कोएफिसिएन्ट्स अनि दुईटै सम केसँग इक्वल हुनु पर्यो यसको हाफसँग त 2 पावर 9 बाइ 2 दैट इज 2 पावर 8। त फर्स्ट पोइन्टमा यो, सेकेन्ड पोइन्टमा यो। अब थर्ड पोइन्टमा म के भन्छु तिमीहरूलाई, थर्ड पोइन्टमा यदि तिमीहरू यसको भ्यालु निकाल्यौ भने 9c0 माइनस 9c1 प्लस 9c2 माइनस 9c3 प्लस 9c4 एन्ड सो अन, यदि यो सबै बाइनोमियल कोएफिसिएन्ट राख 0 देखि 9 सम्म 9c0 9c1 अनि प्लस माइनस यसको भ्यालु क्याल्कुलेट गर्यो भने कति आउनु पर्यो 0 आउनु पर्यो। 0 आउँछ नै, तिमी सबैको भ्यालु चेक गर 0 आउँछ। यसलाई यसरी पनि बुझ्न सकिन्छ कसरी, यो जुन अड बाइनोमियल कोएफिसिएन्ट छ नि 9c0 9c2 9c4 9c6 9c8 यिनीलाई एउटा ब्राकेटमा राख अनि माइनस कमन तानेर यो जुन इभन बाइनोमियल कोएफिसिएन्ट छ त्यसलाई अर्को ब्राकेटमा राख अनि ठ्याक्कै यो र यो त इक्वल छ त आधी पोजिटिभमा आयो आधी नेगेटिभमा आयो अनि दुईटै इक्वल छ त त्यो भएर प्लस माइनस क्यान्सल गरेर कति हुन्छ 0 हुन्छ है। नभए यसलाई हामी यसरी भ्यालु निकालेर 9c0 को भ्यालु निकाल 9c1 को भ्यालु निकाल 9c2 को भ्यालु निकाल, त्यो भ्यालु निकालेर पनि प्लस माइनस क्यान्सल गर्न सकिन्छ। अथवा म यसलाई अर्को तरिकाबाट पनि बुझाउन सक्छु। तिम्रो आफै भन 9c0 को भ्यालु र 9c9 को भ्यालु इक्वल हुन्छ कि हुँदैन। मैले बाइनोमियल थ्योरम पढाउँदाखेरि के भनेको थिएँ, फर्स्ट टर्मको कोएफिसिएन्ट र लास्ट टर्मको कोएफिसिएन्ट इक्वल हुन्छ। त एउटा प्लसमा छ एउटा माइनसमा छ त यो र यो क्यान्सल, ठीक। अथवा यो फर्मुला कम्प्लिमेन्ट्री कम्बिनेसन, यो फर्मुला त धेरै काम लाग्छ नि, NCR इज इक्वल टु NCN माइनस R, यो फर्मुला त धेरै हामी युज गर्छौं। त 9c0 भनेको नै 9c9 हो कि होइन, हो है। 9c0 भनेको 9c9 माइनस 0, यसलाई बुझ्न राम्रोसँग। NCR भनेको के हो NCN माइनस R, त्यसै गरी 9c0 भनेको 9c9 त यो र यो क्यान्सल, ओके। 9c1 भनेको 9c8 हो कि होइन, 9c1 भनेको 9c9 माइनस 1 8 अनि हेर यहाँनिर 9c8 छ, यो एउटा नेगेटिभमा छ एउटा पोजिटिभमा छ त फर्स्ट र लास्ट इक्वल हुन्छ, सेकेन्ड र सेकेन्ड लास्ट इक्वल हुन्छ, क्यान्सल भयो। थर्ड हेर 9c2 भनेको 9c7 हो कि होइन, हो। 9c2 इज इक्वल टु 9c9 माइनस 2 त यो र यो क्यान्सल, थर्ड र थर्ड लास्ट। त्यसै गरी 9c3 भनेको 9c6, यहाँ र यो नेगेटिभमा छ यो पोजिटिभमा छ 9c6 त यो र यो क्यान्सल, फोर्थ र फोर्थ लास्ट। त्यसै गरी 9c4 र 9c5 एउटा प्लस माइनस यो र यो क्यान्सल, कति आयो 0 आयो। त्यसरी पनि बुझ्न सकिन्छ। त मैले n को भ्यालु 9 लिएर तिमीलाई पुरै म क्लियर गरेको छु। सम अफ अल द बाइनोमियल कोएफिसिएन्ट्स भनेको 2 पावर 9 अनि आधी एउटा ठ्याक्कै आधी भयो त के त अड बाइनोमियल कोएफिसिएन्ट र ठ्याक्कै आधी के भयो इभन बाइनोमियल कोएफिसिएन्ट्स र अल्टरनेट साइन आयो भने 0 पनि भयो। अब एउटा n को भ्यालु 10 लियौँ, जस्तै मैले यहाँ अड नम्बर लिएको थिएँ। अब n को भ्यालु 10 लियो भने के हुन्छ हेरौँ त। ओके स्टुडेन्ट्स, n को भ्यालु 10 लिएर हेरौँ है त। एउटा हामी इभन नम्बर लिँदैछौँ, त्यसमा बाइनोमियल कोएफिसिएन्टहरू के हुने भयो त 10c0 देखि लिएर कहाँसम्म 10c10 सम्म।
यहाँ हेर मैले के लेखेँ 10C0 10C1 10C2 10C3 देखि लिएर कहाँसम्म 10C10 यो भयो all the binomial coefficients corresponding to the value of n equal to 10। अब यिनीहरू पक्कै पनि 11 वटा हुनुपर्छ, हुनै पर्यो, एक त बढी हुन्छ, 1 2 3 4 5 6 7 8 9 10 11 अनि यो सबैको भ्यालु कति हुन्छ 2 पावर 10 त हुनै पर्यो, फर्मुला हुन्छ नि त 2 पावर n, त यहाँ 2 पावर 10। त यो त भयो 1 नम्बरमा सम अफ अल द बाइनोमियल कोएफिसिएन्ट्स। अनि 2 नम्बरमा के हुन्छ सम अफ अल द अड बाइनोमियल कोएफिसिएन्ट्स। अड भन्ने बित्तिकै c को सफिक्समा इभन नम्बर लिने, त 10C0 प्लस 10C2 प्लस 10C4 प्लस 10C6 प्लस 10C8 प्लस 10C10 यो भयो सम अफ अल द अड बाइनोमियल कोएफिसिएन्ट्स। सफिक्समा इभन भएको 0 2 4 6 8 10 अनि यो केसँग इक्वल हुनु पर्यो त सम अफ अल द इभन बाइनोमियल कोएफिसिएन्ट्स। इभन बाइनोमियल कोएफिसिएन्ट भन्ने बित्तिकै सफिक्समा हामी अड बुझ्नु पर्यो। 10C1 10C3 10C5 10C7 अनि 10C9। अब हेर अड बाइनोमियल कोएफिसिएन्ट कतिवटा भयो 1 2 3 4 5 6 6वटा छ अड बाइनोमियल कोएफिसिएन्ट, तर 5वटा मात्रै छ इभन बाइनोमियल कोएफिसिएन्ट। त्यसमा के ठ्याक्कै आधी भयो त भएन नि, इभन बाइनोमियल कोएफिसिएन्ट एउटा कम हुने भयो। यिनीहरू 5वटा मात्रै छन् तर यिनीहरू 6वटा छन्, त ठ्याक्कै आधी हुन पनि सक्छ। योभन्दा अगाडिको इक्जाम्पलमा ठ्याक्कै आधी थियो अड बाइनोमियल कोएफिसिएन्ट र ठ्याक्कै आधी थियो इभन बाइनोमियल कोएफिसिएन्ट, त यहाँनिर त्यस्तो भएन। तैपनि यो सबै जोडेर जति आउँछ नि ठ्याक्कै यो सबै जोडेर आउँछ, त्यो आउँछ नै। अनि कति आउँछ त 2 पावर n माइनस 1 यानि 10 माइनस 1 भनेपछि यसको आधी नै हुन्छ 2 पावर 10 डिभाइड बाई 2 अनि यो भनेको कति हुन्छ 2 पावर 9। मतलब भन्न खोजेको यो सबैको भ्यालु निकाल्ने अनि जोड्ने ठ्याक्कै यति हुन्छ 2 पावर 9 अनि यिनीहरूको पनि भ्यालु निकाल्ने र जोड्ने ठ्याक्कै 2 पावर 9 आउँछ। सबैलाई जोड्यो भने 2 पावर 10, अड बाइनोमियल कोएफिसिएन्टलाई जोड्यो भने 2 पावर 9 र इभन बाइनोमियल कोएफिसिएन्टलाई जोडे पनि कति हुन्छ 2 पावर 9। तिमीहरू भ्यालु निकालेर हेर्न सक्छौ। लेफ्ट ह्यान्ड साइडको भ्यालु निकाल र राइट ह्यान्ड साइडको भ्यालु निकाल्न ठ्याक्कै यति आउँछ। अब 3 नम्बरमा हेर, 3 नम्बरमा के हुन्छ अल्टरनेट साइन लिऊ। 10C0 माइनस 10C1 प्लस 10C2 माइनस 10C3 एन्ड सो अन। यसमा हेर अब अघि जस्तै यो र यो क्यान्सल हुँदैन। हामीलाई थाहा छ 10C0 भनेको नै 10C10 हो, भ्यालु त इक्वल हुन्छ, तर एउटा दुईटै प्लसमा छ त क्यान्सल हुँदैन। त यो मेथडले यो 0 प्रुभ हुँदैन। अघिको इक्जाम्पलमा के भइरहेको थियो कि फर्स्ट र लास्ट क्यान्सल भइरहेको थियो, सेकेन्ड र सेकेन्ड लास्ट क्यान्सल भइरहेको थियो, त्यसमा त्यस्तो क्यान्सल हुँदैन। तैपनि यसको भ्यालु 0 आउँछ। कसरी? यसमा के उपाय छ हेर, 10C0 प्लस 10C2 यहाँ है अड बाइनोमियल कोएफिसिएन्ट यिनीहरू 10C0 10C2 10C4 10C6 10C8 10C10 यसलाई एउटा ब्राकेटमा राख्छौँ अनि जुन इभन बाइनोमियल कोएफिसिएन्ट छ नि सबै माइनसमा छ हेर, माइनस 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 अनि त्यो सबैबाट माइनस कमन तान्देऊ। ठिक छ, एउटा ब्राकेटमा अड बाइनोमियल कोएफिसिएन्ट आयो र माइनस दिएर अर्को ब्राकेटमा आयो इभन बाइनोमियल कोएफिसिएन्ट्स। अब यो र यो त बराबर छ भाइ, यो सबैको भ्यालु जति हुन्छ त्यति नै यसको भ्यालु हो। यसले त त्यही त देखाएको छ, यो सम इक्वल टु यति हो। ठिक छ नि, भनेपछि एउटा पोजिटिभमा छ, यो चाहिँ पोजिटिभमा छ अनि यो चाहिँ नेगेटिभमा छ। अब दुईटैको भ्यालु सेम छ त प्लस माइनस क्यान्सल भएर कति आयो 0 आयो। त 0 हुन्छ नै, चाहे n को भ्यालु पोजिटिभ होस्, चाहे n को भ्यालु अड नम्बर होस् चाहे इभन नम्बर होस्, हरेक केसमा अल्टरनेट साइन दियो भने 0 हुन्छ। ठिक छ, मैले कसरी प्रुभ गर्ने 0? पहिला अड बाइनोमियल कोएफिसिएन्टलाई कलेक्सन गर्ने, यिनीहरूलाई एउटा ब्राकेटमा लेख्ने अनि माइनस माइनस कमन तानेर अर्को ब्राकेटमा लेख्ने इभन बाइनोमियल कोएफिसिएन्ट। अब यो सम र यो सम त इक्वल छ,
भनेपछि पोजिटिभ नेगेटिभ क्यान्सल भएर कति आयो 0 आयो। त यो प्रपर्टिजहरू n को कुनै पनि भ्यालुको लागि सही हुन्छ। ठीक छ, त यो थियो प्रपर्टिज अफ बाइनोमियल कोएफिसिएन्ट्स। अब हामी केही इक्जाम्पल्सहरू गर्छौं। ओके स्टुडेन्ट, एउटा इक्जाम्पल हेरौँ। फाइन्ड द सम अफ अल कोएफिसिएन्ट्स इन द एक्सपान्सन अफ x प्लस 2y होल पावर n। मतलब यसलाई एक्सपान्सन गर्दाखेरि जति पनि कोएफिसिएन्टहरू आउँछन् त्यो सबै कोएफिसिएन्टहरूको सम कति हुन्छ? कति हुन्छ होला? यसको एक्सपान्सनमा कोएफिसिएन्टहरूको सम कति हुन्छ होला? त एकदम इजी छ। सम अफ कोएफिसिएन्ट निकाल्नु छ भने भेरिएबललाई 1 मान्दिने है, भेरिएबललाई 1 मान्दिने, सम अफ कोएफिसिएन्ट आइहाल्छ। त x भ्यालु 1 पुट गरिदिने, y को भ्यालु पनि 1 पुट गरिदिने, अरु केही चेन्ज नगर। कति भयो? 1 + 2 3 पावर n। यो भयो सम अफ अल द कोएफिसिएन्ट्स। अब कसैले भन्ला सर सम अफ द बाइनोमियल कोएफिसिएन्ट्स 2 पावर n हुन्छ, त यहाँ त 3 पावर n आयो। हो, तिमीहरु क्वेशन बुझेनौ यसको मतलब। मैले कोएफिसिएन्टहरुको सम भनिरहेको छु। मैले यो भनेको छैन कि बाइनोमियल कोएफिसिएन्टको सम। कोएफिसिएन्ट भन्नु र बाइनोमियल कोएफिसिएन्ट भन्नु धेरै फरक हो। बाइनोमियल कोएफिसिएन्ट भनेको c भएको टर्म हो, c0 c1 c2 c3 हो। तर यहाँनिर मैले कोएफिसिएन्ट भनिरहेको छु। यानी यसको एक्सपान्सनमा जति पनि कोएफिसिएन्ट आउँछ त्यसको सम हो 3 पावर n। यो हैन कि सम अफ बाइनोमियल कोएफिसिएन्ट्स हो 3 पावर n। सम अफ बाइनोमियल कोएफिसिएन्ट्स भनेको जहिले पनि 2 पावर n हो। तिमीहरु एकदम ध्यानले सुन। सम अफ बाइनोमियल कोएफिसिएन्ट्स इज अलवेज 2 पावर n। तर यहाँनिर मैले बाइनोमियल भनेर कहाँ लेखेछु त? छैन लेखेको। सिधै भनेको छ सम अफ अल कोएफिसिएन्ट्स। यसको एक्सपान्सनमा जति पनि कोएफिसिएन्टहरु आउँछन् त्यो कोएफिसिएन्टहरुको सम कति हुन्छ? 3 पावर n। कसरी निकाल्ने? भेरिएबलको भ्यालु 1 राखिदिने। बस यो नियम फलो गर, सम अफ कोएफिसिएन्ट्स आइहाल्छ। चाहे जुनसुकै भेरिएबल होस्, x होस्, y होस्, z होस्, u होस्, v होस्, a होस्, b होस्, सबलाई 1 ले रिप्लेस गरिदिने। त x को भ्यालु 1, y को भ्यालु 1, कति भयो? 3 पावर n। अब तिमीहरु अलिकति कन्फ्युज भयो होला कि कोएफिसिएन्ट भनेको बाइनोमियल कोएफिसिएन्ट होइन कि बाइनोमियल कोएफिसिएन्ट हो। त तिमीहरुलाई म यसरी बुझाउँछु हेर। यो क्वेशनको एन्सर त सक्यो है। अब म तिमीहरुलाई बुझाउनको लागि यसलाई फर्मुलामा खोल त हामी के लेख्छौं? यदि यसलाई बाइनोमियल थ्योरम युज गरेर है x + 2y पावर जुन n छ नि, बाइनोमियल थ्योरम युज गरेर त के लेख्छौ? n c0 लेख्छौ। पहिलो नम्बर x हो, x को पावरमा अप्पर माइनस लोअर n भयो, ठीक। दोस्रो नम्बर 2y, 2y को पावरमा लोअर, 2y को पावरमा 0 1 भयो। ओके, अर्को नम्बरमा के लेख्छौ? n c1। पहिलो नम्बर x, x को पावरमा अप्पर माइनस लोअर n - 1, यही त हो। त्यसपछि सेकेन्ड नम्बर 2y, 2y को पावरमा यो लोअर कोएफिसिएन्ट 1, ठीक छ। अझै एउटा लेखौं, अझै एउटा लेखौं। त्यसपछिको टर्म के हुन्छ? n c2। फर्स्टमा छ x, x को पावरमा अप्पर माइनस लोअर n - 2। सेकेन्ड कोएफिसिएन्ट 2y, कोएफिसिएन्ट हैन, सेकेन्ड नम्बर 2y, 2y को पावरमा यो लोअर एन्ड सो अन। अरु मैले लेखेन है। हो, बरु लास्टको भ्यालु लेख्नु छ त लेखिदिन्छु। लास्टमा हुन्छ n cn। पहिलो नम्बर x, x को पावरमा अप्पर माइनस लोअर, x पावर 0 1 भयो। दोस्रो नम्बर के छ? 2y। त 2y को पावरमा के हुन्छ? यो लोअर, ठीक छ नि। अब तिमीहरु हेर, यसलाई एक स्टेप अझै लेखौं अनि क्लियर हुन्छ। n c0 x पावर n, यसलाई कसरी लेख्छौ? यो छ नि y सँग 2, यो 2 लाई अगाडि लेख है, यो 2 लाई अगाडि लेख। 2 * n c1 x पावर n - 1 * y, क्लियर। प्लस अनि यहाँनिर हेर त 2y को होल स्क्वायर छ भनेको 2 को स्क्वायर 4 भयो। 4 लाई अगाडि लेखिदेऊ। 4 * n c2 x पावर n - 2 * y स्क्वायर। अब म धेरै लेख्दैन, एन्ड सो अन।
ल लास्टको लेख्दियौँ 2 पावर n NCN अनि y पावर n। अब तिमीहरूसँग म क्वेसन गर्छु कि फर्स्ट टर्मको कोफिसिएन्ट के हो NC0। भेरी गुड। र NC0 भनेको नै बाइनोमियल कोफिसिएन्ट हो। सेकेन्ड टर्मको कोफिसिएन्ट कुन हो के भन्छौ? सेकेन्ड टर्मको कोफिसिएन्ट कुन हो त? यो सबै भन्नुपर्ने हुन्छ हामीले। यसमा 2 पनि आयो, NC1 त आउँछ त्यसमा 2 पनि आयो, यो हो कोफिसिएन्ट। थर्ड टर्मको कोफिसिएन्ट कुन हो? यो सबै हो यो। यसै गरी हरेक टर्ममा NC जस्तै 2 बाहेक 4 छ नि, त हरेक टर्ममा एउटा न एउटा एक्स्ट्रा नम्बर आउँछ। लास्ट टर्मको कोफिसिएन्ट के हो? 2 पावर n इन्टु NCN, यो सबै हो कोफिसिएन्ट। त यहाँनिर जुन भनेको छ नि सम अफ अल द कोफिसिएन्ट्स, त यिनीहरूको सम भनेको छ कि NC0 प्लस 2 इन्टु NC1 प्लस 4 इन्टु NC2 प्लस 2 डट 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 अनि 2 पावर n इन्टु NCN, तिनीहरूको सम यति हो कि 3 पावर n। बुझिरहेछौ? क्वेसनले के भनेको छ यहाँनिर राम्रोसँग सुन। यो जुन क्वेसन छ सम अफ अल द कोफिसिएन्ट्स भनेपछि यिनीहरूको सम बुझ। NC0 है यहाँनिर लेखौँ NC0 प्लस 2 इन्टु NC1 प्लस 4 इन्टु NC2 हो। यिनीहरूको सम हो कि 3 पावर n। त्यही भएर कोफिसिएन्ट भनेको सबै आयो, 2 पनि आयो, NC1 पनि आयो। तर जब म भन्छु सम अफ द बाइनोमियल कोफिसिएन्ट, त यो 2 आउँदैन, यो 4 आउँदैन, प्योर यिनीहरू आउँछ NC0 NC1 NC2 NC3 NCN। तिनीहरूको सम जहिले पनि के हुन्छ? 2 पावर n हुन्छ। अब डिफरेन्स समझमा आयो? खाली कोफिसिएन्ट्स भन्नु र बाइनोमियल कोफिसिएन्ट्स भन्नु कतिको फरक छ? फरक पर्छ। ठीक छ नि? यसमा बुझ्यौ होला तिमीहरूले। बुझिनु भने यसलाई रिपिट गरेर स्योर बुझ्छौ। तर कुनै कुनै एक्सपान्सनमा बाइनोमियल कोफिसिएन्ट भन्नु र कोफिसिएन्ट मात्रै भन्नु एउटै मिनिङ भइहाल्छ। कसरी? यसको लागि अर्को इक्जाम्पल हेर। मानौ क्वेसन छ फाइन्ड द सम अफ द कोफिसिएन्ट्स इन द एक्सपान्सन अफ x प्लस y पावर n। ल यसको एक्सपान्सनमा कोफिसिएन्टहरूको सम निकाल। अब भन यो क्वेसनमा x र y सँग त केही पनि छैन, 1 1 छ। यहाँनिर y सँग 2 थियो, त 2 ले गर्दाखेरि फरक परिरहेको थियो हैन? अहिलेको इक्जाम्पलमा के थियो? y को कोफिसिएन्ट त 2 थियो हैन? y को कोफिसिएन्ट त 2 थियो, त्यहाँ फरक परिरहेको थियो, कुनैमा 2 आयो, 2 स्क्वायर आयो। त यहाँनिर x को कोफिसिएन्ट पनि 1 छ, y को कोफिसिएन्ट पनि 1 छ। अब यहाँनिर सम अफ बाइनोमियल कोफिसिएन्ट्स भन्नु र सम अफ कोफिसिएन्ट मात्रै भन्नु एउटै कुरा हो। यो सम अफ अल कोफिसिएन्ट्स भन्नु एउटै कुरा हो। अनि दुईटै केससँग इक्वल हुन्छ। x को भ्यालु पनि 1 राख्ने, y को भ्यालु पनि 1 राख्ने, 1 + 1 2 पावर n। बस। त यसको एक्सपान्सनमा कोफिसिएन्ट मात्रै भने पनि बाइनोमियल कोफिसिएन्ट भने पनि एउटै कुरा भयो, किनकि यसमा एक्स्ट्रा कुनै पनि आउँदैन। जस्तै अघिको क्वेसनमा जुन थियो नि NC0 थियो एउटा, NC1 सँग के आइरहेको थियो? 2 आइरहेको थियो कि नै? अब यसमा आउँदैन 2, किनकि यहाँनिर त 2 छैन। त्यस कारणले यसमा त सेम मिनिङ भयो। सम अफ बाइनोमियल कोफिसिएन्ट भन्न चाहे सम अफ अल कोफिसिएन्ट भन्न एउटै कुरा हो, 2 पावर n। क्लियर छ? यो सबै मैले इन्ट्रान्स पोइन्ट अफ भ्यूले डिस्कसन गर्दैछु। यो खास हाम्रो बुकमा यस्तो क्वेसन छैन। अर्को एउटा इक्जाम्पल हेर। यदि क्वेसन यस्तो आयो कि मानौ एउटा एक्सपान्सन दिएको छ x प्लस y प्लस 2z पावर n। सपोज अब कति n लिइराख्ने हैन, यसमा 100 लिउँ ल। पावरमा के छ? 100। यसमा 3टा टर्म छ। यदि क्वेसन आयो इन्ट्रान्स एक्जाममा कि सम अफ कोफिसिएन्ट निकाल, मैले बाइनोमियल भनेको छैन, सिधै कोफिसिएन्ट भनिरहेको छु। बुझ्यौ नि? सम अफ कोफिसिएन्ट्स निकाल। त केही नसोच, जति पनि भेरिएबल छ 1 1 पुट गरिदियो। x को भ्यालु 1, y को भ्यालु 1, z को भ्यालु 1, 1 + 1 + 2 इन्टु 1 पावर 100 अनि इक्वल टु भइहाल्छ 2 + 1 + 1 भनेपछि 4 पावर 100। यो भनेको 2 पावर 200। द्याट इज आन्सर। ठिक छ? यो इन्ट्रान्स पोइन्ट अफ भ्यूले मात्रै गरिदिएको है हो।
तीनटा टर्म होस् चारवटा टर्म होस् जति पनि पावर होस् यदि एक्जाममा क्वेसन आयो व्हाट इज द सम अफ अल कोफिसिएन्ट्स मैले बाइनोमियल भनेको छैन है बाइनोमियल भन्यो भने त अर्कै कुरा भइहाल्छ बाइनोमियल कोफिसिएन्ट भन्नेपछि त दुईटा टर्म हुनु पर्यो x र y दुईटा टर्म मात्रै भएपछि बाइनोमियल भन्ने हो यो ट्राइनोमियल हो यसमा अल कोफिसिएन्टको कुरा आउँछ बाइनोमियल कोफिसिएन्टको कुरा आउँदैन है त जतिवटा भेरिएबल हो सबको भ्यालु 1 1 1 पुट गरिदिने अनि 1 1 1 पुट गरेर कति आयो त 4 पावर 100 आयो 4 भनेको 2 पावर 2 2 into 100 200 and this is the sum of all the coefficients अनि कसैले सोच्छ कि सर जहिले पनि x y z को भ्यालु हामी 1 1 किन पुट गरिरहेका छौं त यसको मतलब तिमीले बुझे छैनौ किन 1 पुट गरिरहेका छौ अघिको एक्जाम्पल एकचोटी फेरि हेर यहाँ नि हेर ल हामीलाई के चाहियो त्यो कोफिसिएन्टहरुको सम चाहिएको थियो त यहाँबाट x र y त हटाउनु पर्यो कि नै हामीलाई त कोफिसिएन्ट मात्रै चाहियो 2 चाहियो nc1 चाहियो अरु x y सँग मतलब छैन नि त अब x र y ले कसरी हटाउने त 1 1 पुट गरेपछि सबै हटिहाल्छ जस्तै x को भ्यालु 1 राखे त 1 पावर n - 1 कति भयो 1 y को भ्यालु 1 यहाँ पनि 1 यहाँ पनि 1 यसरी त्यो भेरिएबललाई हामीले 1 मा कन्भर्ट गर्ने हो त भेरिएबलको भ्यालु जब 1 मा कन्भर्ट हुन्छ त जे बाँकी हुन्छन् त्यो के बाँकी हुन्छ कोफिसिएन्ट प्योर के बाँकी हुन्छ कोफिसिएन्ट त्यही भएर सम अफ द कोफिसिएन्ट निकाल्दाखेरि भेरिएबलहरुको भ्यालु 1 1 पुट गर्छ ठीक छ अब क्लियर भएको होला त यो भयो बाइनोमियल कोफिसिएन्टहरुको प्रोपर्टिजहरु र त्योसँग रिलेटेड केही सिम्पल एक्जाम्पल इन्ट्रान्स पोइन्ट अफ भ्यू ले यो एक्जाम्पलहरु इम्पोर्टेन्ट छ अब बाइनोमियल कोफिसिएन्ट्सको प्रोपर्टिजलाई युज गरेर क्वेशन्सहरु कसरी सल्भ गर्ने है मैले के भनिरहेको छु सुन राम्रोसँग अब बाइनोमियल कोफिसिएन्टको प्रोपर्टिजलाई युज गरेर कस्ता क्वेशन्सहरु आउँछ त्यो क्वेशन्सहरुलाई कसरी सल्भ गर्ने अब त्यो क्वेशन्सहरु बुझ्नको लागि नेक्स्ट भिडियो हेर्नु पर्यो है त आज म जति पढाएँ त्यो सबै राम्रोसँग रिभिजन गरेर हेर मैले सबै कुराहरु भनेको छु ध्यानपूर्वक सुन्यो भने हरेक कुराहरु क्लियर हुन्छ हैन ओभर एक्सप्लेन गरेको छु म र हाम्रो जुन 12 क्लासको लेभल छ त्यो भन्दा म धेरै हाईमा गएको छु यस्ता कुराहरु त हाम्रो बुकमै छैन यस्तो क्वेशनहरु त बुकमै छैन तै मैले गराइदिएको छु जसलाई इन्ट्रान्स प्रिपरेसन गर्नु छ तिनीहरुको लागि राम्रो हो जसलाई गर्नु छैन त तिम्रो बुकमा हेर्ने केही कुराहरु छ अनि हाम्रो भिडियोमा हेर्ने त्यही जुन कुराहरु म्याच गर्छ त्यो पढ अरुलाई स्किप गर्दियौ है त योसँग रिलेटेड क्वेशन्सहरुको लागि नेक्स्ट भिडियो हेर्ने है त ओके बाइ